आदरणीय दर्शक श्रोता, एउटा सनसनीपूर्ण खबर हामीलाई प्राप्त भएको छ। लद्दाखमा फेरि भिडन्त हुने सम्भावना बढेर गएको खबर हामीलाई प्राप्त भएको छ। लद्दाखको एलएसी क्षेत्रमा युद्धको स्थिति फेरि बढेको छ। भर्खरै प्राप्त समाचार अनुसार लद्दाखमा चीन र भारतीय सैनिक स्तरको वार्ता असफल बनेको छ। योभन्दा अगाडि चीनको सैनिक र भारतीय सैनिक बीच 3 चरणको वार्ता सम्पन्न भइसकेको छ। आदरणीय दर्शकवृन्द, यो 3 चरणको वार्तामा पछिल्लो 11 घण्टा यताको वार्ता पूर्ण रूपमा असफल भइसकेपछि त्यहाँ स्थिति भयावह बनेको समाचार हामीलाई प्राप्त भएको छ। चीनले पटक पटक भारतलाई सीमा क्षेत्रभन्दा पछि हट्न आग्रह गर्दा पनि भारतले अस्वीकार गरेर लगातार सैनिक सङ्ख्या बढाएपछि चीनले पनि ठूलो मात्रामा सेनाको सङ्ख्या थपेर चीन अगाडि बढिरहेको समाचार हामीलाई प्राप्त भएको छ। लद्दाखमा 11 घण्टादेखि चलेको वार्ताले निकास दिन नसकेपछि भारत र चीन दुवैतर्फका सैनिकले युद्धको तयारी सुरु गरेको समाचार हामीलाई प्राप्त भएको छ। युद्धको तयारी सँगसँगै उच्च तहका कमान्डरहरूबीच वार्ता गर्ने अर्को प्रयास, चौथो चरणको वार्ताको प्रयास भइरहे पनि दुवैतर्फ अस्वाभाविक रूपमा सैनिक सङ्ख्या र युद्ध सामग्री तयारी भइसकेपछि अब युद्धको नजिक पुगेको त्यहाँ सङ्केत बुझिएको छ। गलवान घाँटीबाट भर्खरै प्राप्त समाचार अनुसार त्यहाँको स्थिति अत्यन्त विकराल देखिएको छ। दुवैतर्फ सैनिकहरूको तयारी हेर्दा स्थिति भयावह देखिएको र स्थिति तनावपूर्ण रहेको समाचार हामीलाई प्राप्त भएको छ। अर्कातर्फ चीनलाई साथ दिन पाकिस्तानी सेना तयार रहेको भन्दै पाकिस्तानले नयाँ प्रतिक्रिया दिएको छ। चीन र भारत बीच युद्धको स्थिति तयार भएको र लद्दाखको गलवान घाँटी र पेङ्गुङ लेकको विषयलाई लिएर त्यहाँ युद्ध नै हुने स्थिति देखिएको र तेस्रो चरणको 11 घण्टादेखि चलेको तेस्रो चरणको वार्ता असफल हुने स्थिति देखिएपछि पाकिस्तानले यसरी मुख खोलेको छ र उसले चीनलाई समर्थन गर्दै पाकिस्तान चीनको साथमा उभिएको भन्दै पाकिस्तानले नयाँ प्रतिक्रिया जारी गरेको छ र पाकिस्तानी सेनाले 20औं हजारको सङ्ख्यामा पूर्वी लद्दाखको सीमामा सेना परिचालन गरेको छ भने पाकिस्तानको वायुसेनाले निरन्तर गस्ती सुरु गरेको छ। चौथो चरणमा तेस्रो चरणको वार्ता असफल भइसकेपछि अहिले चीन र भारतका उपल्लो सैनिक कमान्डर बीच वार्ताको थप प्रयत्न भइरहेको र समाधान निकाल्ने अन्तिम प्रयास भइरहेको बुझिएको छ। दुवैतर्फका कमान्डरहरू लद्दाख प्रस्थान गरेका छन्। यो समस्या निकासका निम्ति अझै प्रयत्न गर्न दुवैतर्फका सैनिक कमान्डरहरू लद्दाखतर्फ प्रवेश गरिसकेको हामीलाई समाचार प्राप्त भएको छ भने सैनिक वार्ताको पहिलो चरण भने 11 घण्टापछि विफल भएको छ र दुवै देशको सेनाले युद्धको तयारी सुरु गरेको खबर सार्वजनिक भएको छ। 2 दिन यता भारतले सिमानामा सैनिक सङ्ख्या बढाएपछि चीनले पनि अस्वाभाविक सङ्ख्या सिमानामा अघि बढाएको छ। सैनिक तहमा 3 चरण वार्ता भइसकेको र 11 घण्टा यताको वार्तामा भारतका तर्फबाट लेफ्टिनेन्ट जनरल कमान्डर हरिन्द्र सिंह र चिनिया जनमुक्ति सेनाका तर्फबाट मेजर जनरल लुइलिल नेतृत्वको वार्ता टोलीबीच वार्ता चलेको थियो। तर तेस्रो चरणको वार्ता निष्कर्षविहीन भएर विफल भएपछि युद्धको तयारी सुरु भएको छ। पहिलो र दोस्रो वार्ता चिनिया भूमिमा सीमा नजिकै लद्दाखको सीमा नजिकै चिनिया भूमिमा भएको थियो भने 11 घण्टा यताको तेस्रो चरणको वार्ता सीमा नजिकैकोबाट 2 किलोमिटर भित्र भारतीय भूमिमा भएको बुझिएको छ। वार्तामा भारतीय र चिनिया सैनिकले एलएसी क्षेत्रबाट सैनिक अलग गर्ने विषयमा छलफल चलाएको भए पनि दुवै पक्षले निष्कर्ष निकाल्न नसकेपछि उक्त क्षेत्रमा दुवैतर्फबाट सङ्ख्या थप गरी युद्धको तयारी गरिएको समाचार सार्वजनिक भएको छ। चीनले लद्दाखमा वार्ता असफल हुने सङ्केत देखिएपछि अरुणाचल र सिक्किम क्षेत्रका सिमाना नाकामा समेत सैनिक सङ्ख्या थपेको छ। उसले सुरक्षा संवेदनशीलताको विषयलाई मध्यनजर गर्दै भारतको अरुणाचल र सिक्किम क्षेत्रका सिमानामा ठूलो मात्रामा सङ्ख्या थपेको सार्वजनिक भएको छ। यसरी हेर्दाखेरि चीनले अत्यन्त संवेदनशील ढङ्गले यो विषयलाई लिइरहेको र अब युद्धको स्थिति नजिक पुगेको स्पष्ट देखिन्छ भने भारतमा वार्ता असफल भएको समाचार सार्वजनिक भएसँगै ठूलो हलचल मचिएको छ।
भारतले पनि आफ्नो बरगतले भ्याएसम्म तैनाथी सिमानामा बढाएको छ। तर अहिले पाकिस्तानको पछिल्लो अभिव्यक्तिले भारतलाई थप सकस बनाइदिएको छ। भारतीय पक्षले चिनिया सेनालाई प्याङयोङ लेक र गलवान घाँटीबाट पछि हट्न प्रस्ताव गरेको थियो भने चीनले आफ्नो भूमिबाट पछि किन हट्ने भन्ने प्रश्न गरेको थियो। विगतका 2 वार्तामा नरम रूपमा प्रस्तुत भएको चीनले पछिल्लो 11 घण्टा यताको वार्तामा चिनिया भूमि प्याङयोङ लेकमा समेत भारतले आँखा लगाएको भित्री रहस्य बुझेपछि कडा रूपमा चीन प्रस्तुत भएको बुझिएको छ। योभन्दा अगाडि गलवान घाटको विषयमा विवाद चलिरहेको थियो भने अहिले 11 घण्टा यता प्याङयोङ लेकमा समेत चिनिया सेनाले छोड्नुपर्ने प्रस्ताव भारतले गरेपछि भारतको प्रस्तावबाट चिनिया सेना झस्किएको र चिनिया सेना कडा रूपमा प्रस्तुत भएको बुझिएको छ। पूर्वी लद्दाखमा पाकिस्तानले 20,000 सैनिक तैनात गरेको छ। यहाँ वार्ता असफल हुने बित्तिकै पूर्वी लद्दाखमा पाकिस्तानले 20,000 सैनिक तैनात गरिदिएको छ भने पूर्वी लद्दाखमा पाकिस्तान एयरफोर्सले निरन्तर गस्ती सुरु गरेको छ। नेपालको लिपुलेक र लिम्पियाधुरा क्षेत्रको चिनिया सिमानामा समेत चीनले सैनिक तयारी थालेको समाचारमा उल्लेख छ। आदरणीय दर्शक श्रोता, यो निकै संवेदनशील भएको छ। 2 ठूला शक्ति राष्ट्रहरूबीच द्वन्द्व हुने कुराले स्वाभाविक रूपमा अन्य मुलुकहरूलाई चिन्ता थपिएको छ र दक्षिण एसियाको यो महाशक्ति राष्ट्रको रूपमा हुँदै गएका 2टा राष्ट्रहरूबीचको द्वन्द्वले अब स्थितिलाई कतातर्फ डोर्याउने हो भन्ने विषय निकै पेचिलो बनेको छ। हामीले यो समाचार प्रस्तुत गरेका छौँ। यो समाचार विभिन्न भारतीय सञ्चार माध्यमहरूमा भर्खरै प्रकाशित भएको छ र हामीले सन्दर्भ स्रोत भारतीय सामग्रीहरूलाई नै बनाएर यो समाचार तपाईहरुलाई प्रस्तुत गरेका छौँ। आदरणीय दर्शक श्रोता, यो समाचारबारे तपाईको के टिप्पणी छ? 2 शक्ति राष्ट्रहरूबीच विभिन्न किसिमका युद्धहरूका सम्भावनाहरूलाई कसरी टार्न सकिन्छ भन्ने विषयमा छलफल गर्नु आजको आवश्यकता भएको छ। 2टा शक्ति राष्ट्रहरूको बीचमा रहेको नेपाल अब कस्तो भूमिकामा अगाडि बढ्छ भन्ने कुराले निकै ठूलो अर्थ राख्ने भएको छ। नेपाल असंलग्न परराष्ट्र नीति भएको देश हो, तर 2टा छिमेकीहरू बीचको द्वन्द्वले नेपाललाई कतातिर तान्ने हो या असंलग्न राष्ट्रको भूमिकामा नेपाल अडिएर आफ्नो स्वाभिमान र अस्तित्वका निम्ति कसरी लड्ने हो भन्ने विषयमा पनि अहिले छलफल, चासो र चिन्ताका विषयहरू उठेका छन्। भारतले नेपालको सीमा समेत अतिक्रमण गरेर नक्सा सार्वजनिक गरिसकेपछि नेपाल सरकारले पनि आफ्नो भूमि समेटेर नक्सा सार्वजनिक गरेको छ। दुवै देशले नक्सा सार्वजनिक गरिसकेपछि अहिले नेपाल र भारत बीच पनि सम्बन्ध चिसिएको छ। विगत लामो समयदेखि भारतले नेपालको कालापानी क्षेत्र सेना लगाएर कब्जा गरेर बसेको छ भने नेपाली पक्षले त्यो भूमि फिर्ता लिन सकिरहेको छैन। अहिले पछिल्लो समय केपी ओली नेतृत्वको सरकारले लिम्पियाधुरा, कालापानी, लिपुलेक सहित समेटेर आफ्नो देशको नक्सा सार्वजनिक गरेपछि भारतीय पक्ष चिडिएको छ। यो कमजोरी सँगसँगै भारतीय पक्षको यो कमजोरीले समग्र छिमेकीहरूसँग ठूलो सङ्कट उत्पन्न गराइदिएको छ। भारतको कुनै पनि छिमेकीसँग सम्बन्ध राम्रो छैन। पाकिस्तानले पनि भारतमाथि लामो समयदेखि युद्ध गरिरहेको छ भने भर्खरै भुटान र भारतको बीचमा पनि सम्बन्ध चिसिएको छ। आसामको एक जिल्लामा सीमा जोडिएको भुटानले भुटानबाट आउने पानी नदी रोकिदिएपछि त्यहाँ अहिले तनाव उत्पन्न भएको छ। भारतीय पक्षले भुटानको नदीमाथि एकाधिकार जमाउने षड्यन्त्र र प्रपञ्च गरेको भन्दै भुटानले भारततर्फ आउने नदी रोकिदिएपछि भारतको आसाम राज्यको 26 गाउँ पूर्ण रूपमा मरुभूमिमा परिणत हुने स्थिति भएको छ र किसानले सिँचाइ गर्ने र खानेपानीको अभाव सिर्जना भएपछि आसाममा भुटान विरुद्ध आन्दोलन सुरु भएको छ भने भुटानले आफ्नो देश विरुद्ध आन्दोलन रोक्न भारतलाई चेतावनी दिएको छ। यही सन्दर्भमा आदरणीय दर्शक श्रोता, अब दुवै चौतर्फ सिमानामा विवाद भएको र छिमेकीहरूसँग सम्बन्ध राम्रो नभएको भारत यी समग्र विषयहरूको सामना गर्न तयार भएको छ भन्ने विषय पनि आफैमा सोचनीय विषय बनेको छ। अब नेपालले सम्बन्ध कसरी विस्तार गर्छ, 2 छिमेकीहरू बीच कस्तो खालको सन्तुलन कायम गर्न सक्छ र नेपालको राजनीतिले अब कस्तो मोड लिन्छ भन्ने विषयमा पनि अहिले प्रश्न उठेको छ। नेपालको भूमि समेटेर नक्सा जारी भएसँगै प्रधानमन्त्री केपी ओलीमाथि चौतर्फी प्रहार सुरु भएको छ। अहिले सरकार ढाल्ने र नयाँ सरकार बनाउने खेलमा पार्टीभित्र ठूलो अन्तर्कलह भएको छ भने यो विषयमा
सरकार ढाल्ने र आफूलाई हटाउने षड्यन्त्रमा भारतीय पक्ष नै हावी भइरहेको केपी ओलीले सार्वजनिक रूपमा अभिव्यक्ति दिएपछि अहिले थप द्वन्द्वको स्थिति तयार भएको छ। नेपालको राजनीति आन्तरिक राजनीतिमा सधैँभरि खेल्दै आएको भारत यो पटक पनि त्यसरी नै खेलिरहेको स्पष्ट देखिन्छ। कहिले दरबारीहरूलाई भोज खुवाएर छलफल चलाइरहेको छ भने कहिले मधेसवादीलाई उचालेर उसले बबन्डर गर्दै आएको छ भने विगतमा राज संस्था अन्त्य गर्न र गणतन्त्र ल्याउनका निम्ति पनि उसले माओवादीलाई ठुलो संरक्षण गरेको थियो। विगतको भारतको सत्ताले माओवादीलाई यहाँसम्म ल्याएकोमा अहिलेको सत्ता पछुतो गरिरहेको छ र हिजो ल्याएका परिवर्तनहरूलाई अहिले बदल्नका निम्ति अर्को बाटो भारत खोजिरहेको छ भने त्यसलाई त्यही भारतको इन्ट्रेस्टमा सघाइरहेका कतिपय राजनीतिक दलका नेताहरू भने अहिले विभिन्न षड्यन्त्र र तिग्रममा लागिरहेका छन्, जुन कुरा प्रधानमन्त्री केपी ओलीले खुलस्त रूपमा नेपाली जनताका बीचमा बताइदिएका छन्। यस्तो बेला नेपालका राजनीतिक दलहरूले कस्तो किसिमको भूमिका खेल्नुपर्ने हो? यो कुराभन्दा ठिक विपरीत दिशामा गएर आफ्नै देशको अहित हुने र अहिलेको बढ्दो द्वन्द्वको बीचमा आफूलाई सन्तुलित राख्न नसक्ने किसिमको भूमिकामा कतिपय नेताहरू देखिनु आफैमा दुःख लाग्दो पक्ष छ। आगामी दिनमा नेपालको राजनीति पक्कै पनि यी दुई छिमेकीहरूको द्वन्द्वले एउटा खालको स्थितिमा अगाडि बढ्ने निश्चित छ। तर नेपालका नेताहरूले, नेपालका राजनीतिक दलहरूले कस्तो बुद्धिमत्तापूर्वक निर्णय लिएलान् या नेपालको राष्ट्रिय स्वाधीनता र अखण्डताको पक्षमा यिनीहरू उभिएलान् कि नउभिएलान्, त्यो अडान राखेर आफ्नो भूमिका निर्वाह गर्न सक्लान् कि नसक्लान् भन्ने शङ्काकै घेरामा रहेको छ। अहिले 2/3 प्राप्त बहुमत प्राप्त सरकार एउटा दरिलो र बलियो सरकार नेपाली जनताको चाहना थियो। यो चाहनामा पार्टीभित्रका आफ्नै पार्टीभित्रका नेता कार्यकर्ताहरूले नेकपाभित्रको आन्तरिक कलहले नै यसलाई अस्थिर बनाउने प्रपञ्च गरिरहेको छ। यो अस्थिरताप्रति जनता असन्तुष्ट छन्, तर निकास निकाल्न अहिले नेकपा सकिरहेको छैन। प्रतिपक्ष राष्ट्रियताका सवालमा सही अडानमा उभिन सकेको छैन। उसलाई एमसीसी पास गर्नै पर्ने भएको छ भने नागरिकताको विषयमा मधेसवादीले उठाएका आन्दोलनहरूमा प्रतिपक्ष नरम ढङ्गले सघाइरहेको देखिन्छ। यसरी हेर्दा समग्र राष्ट्रियताको पक्षमा अझ दृढ र बलियो भएर उभिनुपर्ने सन्दर्भ भइराखेको बेला, अन्तर्राष्ट्रिय रूपमा स्थिति पेचिलो बन्दै गइराखेको बेला आफ्नो देशको बलियो सरकारलाई आफै अस्थिरता बनाउन लागि परेका नेता कार्यकर्ताहरूमाथि पनि जनताले औँलो उठाउनुपर्ने आजको बाध्यता छ। आदरणीय दर्शक श्रोता, यो परिस्थितिबारे तपाईँले के अड्कलबाजी गरिराख्नु भएको छ? दुःखलाई सही ढङ्गले निकास दिनका निम्ति राजनीतिक दल र नेताहरूलाई कस्तो खबरदारीको आवश्यकता पर्छ? नेता, पार्टी र राजनीतिक दलहरूले, सरकारमा बस्ने मानिसहरूले कस्तो भूमिका निर्वाह गर्नु जरुरी छ? आफ्नो धारणा राख्न नबिर्सनुहोला र हाम्रो यस्तै विविध विषयहरूमाथिको सटिक विश्लेषण र ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।